डाउनलेको बाटो तिमीले कि नै म्यापमा हेर त कति घन्टा देखाइरहेछ रातो बत्ती छ बुटोल टु नारायणघाट भरतपुर टु बुटोल बस स्ट्यान्ड टु भरतपुर डाइरेक्सन कति घन्टा देखाइरहेछ 13 घन्टा देखाएको छ सर के भनेको छ तल क्लोज भनेको छ त्यसको नै त्यो रोड डाउनेको बाटो तल न्युज ठ्याक्कै के दिन्छ त रोड इज क्लोज ट्रक हिँडेर पुल भएको छ